सासू सासू बुहारी मान्छेमा विदेशमा मरुभूमिमा पसिना बगाउने अनि तिमी चाहिँ यहाँ दुनिया केटाहरूसँग मस्ती मार्ने अनि ससुरालाई कुकुरको जस्तो व्यवहार गर्ने र विदेशमा काम गरिरहेको छोरालाई तेरि आमा यस्तो तेरो बाउ यस्तो भनेर बाउ आमाको विरुद्ध भड्काउने यस्ता कुलङ्गार्ने बुहारी हुनुभन्दा त तपाईँभित्रको क्रूरता सबै गाउँले बुझिसकेका छन्। एक दिन हेरिबक्सेला दुनियाँले थोक्छन् बुहारी हजुर हजुरलाई, तर हजुर कहाँ गइबक्सिन्छ हामी पनि हेरौँला। ल भाग्यमानी भाइ बाउ बाउ, खासमा मैले किन फोन गरेँ भने यहाँ घरमा बुहारीको चाला मलाई एकदमै बिग्रेछ है। म त बर्बाद भएँ नि, तुरुन्त भागिहालौँ। मसँग 5 लाख रुपियाँ र 2-4 तोला मेरो गरगहना पनि छ, सबै लिएर आउँछु बरु। फोन हाल्यो त मेरो फोन किन दिने ठुलो भनेपछि हजुरदेखि यो फोन पनि बन्द र यो कोठाको ढोका पनि बन्द। कस्तो नराम्रो सपना देखेँ मैले। यसरी अझै यिनीहरू 2-4 दिन यहीँ बसेँ भने त मेरो बारेमा सब थाहा पाउँछन्, त्यसपछि त मेरो हालत झन् खराब हुन्छ। यसरी भएन, केही त गर्नै पर्यो। अब कत्रो बेर लाग्यो होला आफूलाई यहाँ कहिले भेटौँ जस्तो भइसक्यो।
पछि आइपुगे होला त त्यो बल्ल आइपुगी छ कत्रो बेर कुरा कि अब राति 12:00 बजेसम्म मोबाइल चलायो अलिअलि साथीभाइसँग बोल्नै पर्यो बोल्दा बोल्दै ढिलो हुन्छ ढिलो सुतिन्छ बिहान उठ्न पनि ढिलै हुन्छ त्यही भएर ढिलो भयो नि बेपत्तै हुन्छ यस्तो हौ अनि मैले फोन नगर्दा चाहिँ तैँले आफै यसो गरेर सम्झिन हुँदैन भने के साह्रो निष्ठुरी भयो कि अलि अब म पनि त्यस्तै त हो नि बिजी बिजी हुन्छु त्यही घुमघाममा बिजी त होला नि होइन अरू त के हो बिजी हुनु त तेरो बुढोको चाहिँ के छ जे हुनुपर्ने त्यही छ नि अब विदेशको ठाउँ ड्युटी गऱ्यो बस्यो अनि तेरो बुढाको चाहिँ के छ नि तेरो जस्तै त हो नि बुढाको चाहिँ होइन केटी मेरो घरमा चाहिँ एउटा ठुलै समस्या पर्ला जस्तो भयो अब अहिलेसम्म त तैँले दिएको आइडियाले काम चलेकै थियो अब चाहिँ त्यसरी होला जस्तो छैन के समस्या पर्यो त्यस्तो भन्न म छँदैछु नि घरमा आएका पाहुनाले दुःख दिएर त दास नै भए केटी के गर्ने होला त्यसरी काममा दलिनु पर्छ भने यसो गर अहिले नै घरमा पानी बोकेर जाँदाखेरि बाटोमा चिप्लेर लडे अनि हातै चलेन भन्नु यसो अस्पताल गए जस्तो गर्नु फर्केर आउँदाखेरि हातमा ब्यान्डेज बान्नु त्यसपछि त केटी त सुती सुती खान्छेस् तिनीहरू मरिमरि काम गर्छन् साह्रै राम्रो आइडिया दिस् केटी तैँले मलाई आइडियाको लागि चाहिँ तँलाई मान्नै पर्छ क्या ल म चाहिँ पानी भर्न कुदेँ अहिले नै जे होस् मैले तिमीलाई चाहिँ माने राम भाइले गरिराखेका त्यत्रो घरको यो काम काज जति छ टाकटुक सब हेर्यो तिमीले त केही गर्न त आएको हजुर अब मलाई के गाह्रो हजुर अब काम गरिराखे बानी त्यति चाहिँ अब त गरिहालिनँ तर हजुर हाम्रो सानो मालिक पनि कम हुनुहुन्न हजुर धेरै भएको त यत्रो जग्गा जमिन घर घडेरी सबै जोडेर राखिबसिया छ त अब उता बाबुले पनि कमाइ बक्सिया छिट्टै नै सहरतिर घडेरी जोड्नुहुन्छ हजुर जोडिहाल्छन् नि जे भए पनि बाबुआमाले छोराछोरीकै भलो जिताउने त हो आफ्नो भो न छोरा न छोरी बितेको कुरामा ध्यान नदिउँछस् हजुर म पनि हजुरको छोरै हुँ हजुरहरूले मलाई आफ्नो सन्तान ठानिबक्सिया छ छैन मैले चाहिँ हजुरहरूलाई आफ्नै बाबामा ठानेको छु हजुर तिम्रै अनुहार हेरेर त चित्त बुझाइरहेछ नि आफ्नो सन्तानको काखमा टाउको राखेर सुत्न नपाए पनि तिम्रै अनुहार हेरेर चित्त बुझाइरहेको छु यसो नभनिदिनुहोस् न मालिक हेरिबस्छु हजुरहरूको लागि म छु सानो मालिकको छोरा हो यो चिन्छ त्यति मात्र हो र त्यति राम्रो सिल स्वभाव भएकी बुहारी छिन् म त ढुक्क छु है
मालिक अब शिरस्वभावकी बुहारी छिन् भनेर ढुक्कै यहाँ बसिरहनु पनि त भएन नि अलिक छिटै घर जानुपर्छ जाउला नि रामु कि त हतार भने यस्तो राम्रो गाउँ छ आफ्ना मान्छे त्यत्तिकै राम्रा छन् बसौँ न अलिक दिन घर जानु त छँदैछ नि जाउला नि बिस्तारै छिटो रामुलाई लिएर अस्पताल गइहाल्नु पर्यो पर्दैन पर्दैन ठुलो बुवा म एक्लै गइहाल्छु नि बिचरा रामुदाईलाई के दुःख दिनु त्यसमा ढिलो गर्नु हुँदैन हिँड्यो बिस्तारै हुन्छ आज चाहिँ खोलामा नुहाउन जानुपर्छ हेर मजाले पौडी गर्नुपर्छ बुझिस् नुहाउनु त हुन्थ्यो नि पानी पारिआएछ ल बाबु केरा खा एउटा केरा रहेछ मैले त भाइलाई दिएँ है त नखा नि हुन्छ त्यसको साह्रै माया लाग्छ क्या मलाई ए खा खा कति बेला खुवाउँछौँ नखाएर एउटा चाहिँ रिसाएको हो नि त फेरि एउटा रहेछ केरा के भन्छ त बल्ल खाइसक्यो यसले केरा हेर्न भाइ जीवनमा छड्के तिला लाएर एउटा दसैँ पनि मनाउन पाएन है बाबु अब पाइहालिन्छ नि छोरोले कमाइहाल्छ छोरोले कमाएर दिएको लाउनुलाई कम्ता मजा हुन्छ यो मोराले कहिले कमाउँछ र लाउनु आफूलाई यही दसैँमा लाउनु मन छ जे कुरो पनि मागेरै काम चलाउँछु है आमा भुवनसँग पनि छड्के तिलहरी मागेर काम चलाउनु लाग्यो कि क्या हो ए बाबा सुन जस्तो कुरो पनि मागेर पाइन्छ भने के भन्छ के यो सुन त दाइजेमा आइहाल्छ नि त्यो पनि हुन्थ्यो हजुर फुपू दिदी नै हो तर के गर्नु मैले सबै ब्याङ्कमा राखेर आएको छु अहिले पर्दैन कि बाबु ब्याङ्कबाट निकालेपछि विचार गर्ला नि त ब्याङ्कबाट झिक्ने बेला त भुवनको बिहा गर्ने बेला हुन्छ लाएको लायो छड्के तिलहरू तिमीले खालि अशुभ मात्रै बोल्छ यसले आफ्नै छोरो भएर शत्रु जस्तो बच्चा हेर यो आमाको माग्ने बानीले गर्दा गाउँभरि मगन्तको छोरा भन्न थालिसक्यो भने मलाई त सानो मालिक पनि आइभएको छैन हामी कहिले घर जाने हजुर कहाँ घर जाने कुरा अब बुहारीको हात त्यस्तो भएको छ
भाइ पनि आएको छैन। अब भरे बुहारी फर्केपछि नि अब के रहेछ कस्तो रहेछ होला, अनि बुहारीलाई विषय भएपछि जाउँला। ए हजुर, बुहारी हजुरलाई अप्ठ्यारो होला नि फेरि, यति कहाँजना पाहुना लगाएर बसेका छन्। तिमी त्यसको चिन्ता नगर न, बरु बुहारीको हात त्यस्तो हुन्जेल खाना बनाउने काम तिम्रो, तिमीले खाना बनाउनु पर्छ। मेरो मनकै कुरा भनिदियो हजुरले, यसरी मैले हजुरहरूलाई भात पकाएर खुवाउनु पाएँ भने त दुई चार दिन होइन हजुर, दुई चार महिनै बस्छु। बस्नुपर्छ नि हजुर, कहाँ त्यसो भनेर हजुर, हाम्रोमा नि आउनु भएको छैन, हाम्रोमा नि आउनुहोस्। आउँला नि, के भयो आउँला नि। अनि हजुरको कुरा सुनेर त म विदेश नजाने भएँ नि हजुर, अहिले त म बाख्रा पालनतिर लागेँ नि हजुर। ओहो, ल राम्रो काम थालेछ, ल साह्रै राम्रो गरेछ, तिम्रो बाख्रा पालन सफल हो। धन्यवाद है अङ्कल, म अहिले जान्छु मेरो बाख्रा पालन हेर्न आउनुहोस् है। ल ल ल हजुर, यसो हेर्दाखेरि त हजुर यहाँबाट जाने होइन, यी घर बनाएर बस्नु पर्ला जस्तो पो भयो त, साराले माया गर्न थाल्यो हजुरलाई। बुहारीको हात कस्तो भयो, साह्रै चिन्ता लागेको छ मलाई त। चिन्ता नगर, उपचार गर्नु अघि छ, निको भइहाल्छ नि। त्यसो भनेर खान्छ, कस्तो छटपट छटपट भइरहेछ मलाई त। कति माया गरेकी भने बुहारलाई, बुहारी सासुको उस्तै माया गर्ने, सासु बुहारीले उस्तै माया गर्ने, होइन तिमीहरू त सासु बुहारी नभएर आमा छोरी हुनुपर्ने कि। सासु बुहारी हो कि आमा छोरी हो, म पनि झुकिन्छु दिदी। त्यो त साह्रै राम्रो नि बहिनी, सधैँभरि यसै गरी मिलेर बस है, यो कानले कहिले पनि नराम्रो सुन्न नपरोस् बा। तिमीहरूको यो प्रेम देखेर सबैले सिकुन्, कोसिस त गरिराखेको छु, मैले पनि चाहेको त त्यही हो। हेरौँ चोट लाग्यो कि क्या हो खासमा, खै ठुलो हो कि सानो हो, हड्डी फुटेको छ अरे एउटा। एक महिनालाई त काम पुगिहाल्यो नि ठुलो मम्मी, म त केही गर्नै नसक्ने भए। हो तिमी आराम गर, तिमी चिन्तै नगर, हामीहरू सधैँ छौँ नि। हेर हजुरहरू चिन्ता नगर त भन्नुहुन्छ नि, के गर्नु आफूलाई कस्तो अप्ठ्यारो लाग्छ, बुहारी बस्ने बुढी भयो कि सासूले काम गर्ने कसरी हेर्नु। त्यस्तो सोच्न पर्दैन बुहारी, दस लागेको बेलामा अनेकै हुन्छ, खाना पकाउने लुगा धुने सबै हामी गर्छौँ, तिमी धन्न नमान। तँसँग फोनमा कुरा गरेँ, हाँसेँ, बोले, सँगै बसेर खाएँ भन्दैमा तेरो बुढीलाई जस्तो व्यवहार देखाउँछस्, अब पनि यस्तो कुरा गरिस् भने पुलिसलाई खबर गरेर तँलाई फसाउँछु, बुझिस्। शम्भु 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 शङ्कर भोले प्रेम नारायण कस्तम काशी काशी, निकै तनावमा तिमी देख्छौ त नानी। जिन्दगीमा कहिले काहीँ तनाव त भइहाल्छ नि, तिमीलाई चाहिँ के मतलब। ग्रह दशा बिग्रिएपछि यस्तै हो, गेरु वस्त्र भिर्दैमा पुरै ज्योतिष भइयो कि क्या हो, ग्रह दशा बिग्रिएपछि पो भन्छौ त। ज्योतिष भन्दा पनि मैले जानेको कुरो भनिदिएको, के चाहिँ जानेछौ त। पशुपतिनाथको प्रसाद लाउनु घाँटीमा, दशा जति सबै साफ हुन्छ। तिम्रो पशुपतिनाथको प्रसाद घाँटीमा लगाउँदैमा सबै ग्रह दशा शान्ति हुने भए, साफ हुने भए, यो संसारमा कोही पनि दुःख पाउँदैनन्। अरूलाई झुक्याउन सके पनि मलाई चाहिँ झुक्याउन सक्दैनस्, तेरो माला तेरो प्रसाद तेरै खल्तीमा राख। धर्म कर्ममा विश्वास नभएको कि मान्छे बाखा भएको। रामु दाई, चिया पाकेन भने छिटो ल्याउनु न। भइसक्यो बुहारी हजुर, ल्याएँ मैले, ल्याएँ हजुर, लियोस् है, लियोस् है बुहारी हजुर। आमालाई अलिक छिटै भोक लाग्छ हजुर, खाना अलिक चाँडै बनाउनु है। हस् हजुर, बिस्तारै बिस्तारै बिस्तारै।
रामु दाई चियामा अलिक चिनी कम भएछ हजुरको जस्तै मेरो पनि कडै खाने बानी छ थोरै ल्याइदिनु हुन्छ कि हुन्छ हजुर ल्याइहाल्छु मलाई जस्तै गरिदिनु अब भन्नु नि भन्दिन हजुर ल्याइहाल्छु पुग्छ है चियामा ठुलो मम्मी आमाको लुगा नि अलिक गनाइ गनाइ जस्तो भएछ अरू हाल्यो होइन भयो चम्चाले चलाइ अब बुहारी हजुरको हात त्यस्तो भइरहेछ म धोइदिइहाल्छु नि हजुर त्यही त अब कसरी हुन्छ मिलाएर गरिदिनु न अवस्था देख्नु भएकै छ भाइको हत त पत्तो छैन धेरै दिन पो लाग्छ अब दुई चार दिन बाटो हेरौँ क्या अरे भएन मैले सोध्दै खोज्दै नि त्यो ठाउँमा त जानु पर्ने हेलो बुवा यत्रो दिनदेखि कहाँ हराउनु भएको यहाँ ठुलो बुवा ठुलो मम्मीले एकदमै चिन्ता गरिराख्नु भएको छ आमा पनि आत्तिसक्नु भयो छिटो आउनुहोस् राम्रो छ तर तपाईँ चाहिँ अलिक चाँडै आउनु है ल ल म चाँडै आउँछु अहिले फोन राखेँ है ल ल ल बुवा ल बाई अर्को हप्तातिर आउनुहुन्छ अरे आयो चाहिँ लामो चामल छ हिसाबको उहाँकै कुरा गर्दै थियो उहाँकै बनाइहाल्यो नि बुढोले पनि साह्रै अत्यो नि बुढो त फोन गरौँ भने आफ्नो साथमा फोन छैन के भयो अरे अब चाहिँ भाइलाई जसरी पनि एउटा फोन चाहिँ देऊ के उता भन बाबुलाई भनेर एउटा मोबाइल त ल्याइदियोस् भन्नु पर्यो हजुर अब त्यसै गर्नु पर्ला रामदाई यति राम्रो गुन्द्रुक थियो जम्मै ढुसी पलाएछ हाम्रो आमा पनि घरमा भएको सामान त्यो पनि छैन खालि गाउँतिर मागे मागे गर्नु छ अनि कहाँबाट हुन्छ घर आएँ यत्रो गुन्द्रुमा जम्मा ढुसिआएर गुन्द्रुक खेर गयो तैँले कहिले कहीँ गुन्द्रुक पकाउमा भनेर तैँले सम्झाउनु पर्दैन अब म बुढी बिर्सिरहन्छु के गर्ने मैले के सम्झाउनु त्यति त तिमीले पनि सम्झि हुन्छ नि कसो घरमा के छ भनेर खालि त्यो मात्र सम्झना हुन्छ तिमीलाई म लागेँ खेततिर कतिको झार उम्रे राम्रोसँग गएर गोडगाड गरेर आइज र यस्तो मिठो त यो गुन्द्रु ए चिलासानी लगाएको हो कि के हो के हो ओहो साले नानी के गर्दै हो हेर्नु न गुन्द्रु हेर्दैछु साह्रै मिठो लाग्छ क्या गुन्द्रु ओहो भिना चाहिँ आज कहाँ बाटो बिराउनु भयो बसौँ न बाटो बिराएको होइन नि सालीलाई सम्झेर सालीको घरमा आएको नि अब जहिले पनि लु न भेनाजु आउनुहोस् न हामी गाउँ यसो तातो चिया खाएर जानुहोस् न भन्थ्यो लु तातो चिसो के छ ल्यायो आज मजाले खाएर जाने हो यस्तो गर्मी छ के खाने त चिसो पानी हो भिनाजु हुन्छ भइहाल्छ नि अब आफ्नो सालीको हातले दिएपछि चिसो पानी पनि भैँसीको बाक्लो दुध सम्झेर खाइदिउँला नि भिनाजु पानी ल बस्दै गर्नु है म पानी लिएर आउँछु
खाइसन बेन पानी भने गजन उठेर पानी के फालिरहनु खाइदिन्छु। तेरो आइडियाले त साह्रै राम्रो काम गर्यो केटी, म त अहिले सुती सुती खाने हो। हेर दिमागले काम गर्ने हो दिमागले, अब यो जवानी भनेको फेरि फेरि फर्केर आउँदैन, मोज मस्ती भनेको त उमेर छँदै गर्ने हो केटी। हेर अब बुढेसकाला गर्छु भनेर नि त पाइँदैन। त्यही त अस्ति एउटासँग बसेर वाइन खाएको कस्तो मिठो हुँदो रहेछ। जहाँ अब वाइन पनि अहिलेसम्म खाएकी थिइनस्, कहाँ खानु त अनि पहिलोचोटि चाखेको नि। तर लास्टै मजा आयो केटी, फेरि खाउँ खाउँ लागिरहेछ। त्यस्तै हुन्छ क्या त्यसको स्वाद, नहाँदासम्म गनाएर छुनै मन लाग्दैन, बानी परेपछि तानिरहन मन लाग्छ। अझ त्यो भन्दा पनि रेड लेभल, ब्ल्याक लेभल, ग्रिन लेभल, व्हाइट लेभल भन्ने हुन्छ, त्यो खाना पर्छ केटी। हेर साह्रै मजा आउँछ। हो एक दिन त्यो पनि चाखौँ न। ल ल, मेरो एउटा चिनेको मुर्गा छ होइन, म त्यसलाई फोन गरेर भन्छु, अनि एक दिन होटलमा बस्ने गरी जानुपर्छ र खाएर रमाइलो गर्नुपर्छ है। बस्ने गरी जानेर भने मेरो त जहिले बुढोसँग एकचोटि राति नबोली हुँदैन के भन्नु फेरि। आज टाउको दुखेको छ, म बेलैमा सुत्छु है भनेर एउटा मेसेज छोडिदिने, मोबाइल अफ गरिदिने, त्यसपछि त ढुक्क। म त जहिले त्यस्तै गर्छु। ए हो र, ल मिला न त एक दिन, त्यसो भए म पनि त्यसै गरिदिन्छु। भइहाल्छ नि अनि, अब मैले साथी लिएर आउँछु है भनेपछि उसले पनि अर्को साथी लिएरै हाल्छ, तर खर्च चाहिँ सबै त्यसैले गर्छ कि, हामी त जाने खाने आउने मात्रै हो। ए हो ल ल, त्यसो भए त भइहाल्छ नि, मिला न चाँडै। अस्ति अस्ति त हेर न, घरमा पाहुना आएदेखि तिनीहरूको सेवा गर्दा गर्दा वाक्क भर। भातमा बिस हालिदिउँ जस्तै भएको थियो यार। हेर न त्यहाँ फेरि यसको बुद्धि, अब त्यसरी सिधै बिस हाल्दाखेरि त ज्यान मारामा पर्दिनस्, स्लो पोइजन भन्ने पाइन्छ के, बिस्तारै असर गर्ने, फिल्महरूमा देखेकी छैनस्, हो तँ चाहिँ हाल्ने हो क्या। ए हो, अब त्यसो भए यो हात निको हुन्जेलसम्म पनि गएनन् भने चाहिँ त्यसै गर्नु पर्यो। अहिले त यो हात बाँचेको नाटकले साह्रै काम गरेको छ।